नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको रिस्क एन्ड रिटर्न च्याप्टरको ट्यु सोलुसन पार्ट 3 लिएर उपस्थित भएको छु। हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोलुसन अफ रिस्क एन्ड रिटर्न पार्ट 3 डिस्क्रिप्टिभ एन्सर क्वेसन्स ट्यु 2066। There are two assets and three state of economy with following probabilities and rate of return on stock R and S. State of economy, recession, normal, boom. State of economy को केही काम हुँदैन, यसलाई हामीले छोडिदिन्छौँ। Probability 0.2, 0.5, 0.3 छ, यो probability जोड्दा 1 हुन्छ total. Rate of return on stock minus 15%, 20, 60%, 20, 30, 40 छ। हाम्रो R, S भनेको भएर पहिलाको R हो, पछिको S हो। भनेपछि यो आरआर र यो आरएस हो। फाइन्ड द एक्सपेक्टेड रेट अफ रिटर्न अन इच स्टक। अब एक्सपेक्टेड रेट अफ रिटर्न सोधेको छ। एक्सपेक्टेड निकाल्दाखेरि प्रोबेबिलिटी दिएको बेलामा आरआर इन्टु प्रोबेबिलिटीको सम एउटा र अर्को आरएस इन्टु प्रोबेबिलिटी गर्नु पर्यो। फाइन्ड आउट स्ट्यान्डर्ड डेभिएसन अन इच स्टक भनेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हामीले आरआर को पहिला अनि आरएस को पछि निकाल्नु पर्ने हुन्छ। त्यसै गरेर फाइन्ड आउट एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अन इच स्टक इफ यु पुट रुपिस 15,000 इन स्टक आर एन्ड 55,000 इन स्टक एस। एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। इफ यु पुट रुपिस 15,000 इन स्टक आर, स्टक आरमा 15,000 रुपियाँ र स्टक एसमा 5,000 रुपियाँ इन्भेस्टमेन्ट भएको छ भने गिभन टोटल इन्भेस्टिगेसन अफ रुपिस 20,000, टोटल 20,000 मा आरमा 15,000 र यसमा 5,000 इन्भेस्टमेन्ट भएको छ भने यसको स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन कति भनेर सोधेको छ। अब आफूसँग भएको 20,000 लाई दुईवटा स्टकमा लगानी गरेको छ, एउटा स्टक आर र अर्को स्टक एस। यसरी दुईवटा स्टकमा लगानी गर्छ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो। त्यही अनुसार वेट अफ आर र वेट अफ एस निकाल्नु पर्यो। टोटल 20,000 मा वेट अफ आर भनेको 15,000 बाई 20,000 0.75 हो भने स्टक एस को वेट भनेको डब्ल्युएस भनेको 5,000 बाई 20,000 0.25 हो। त्यही अनुसार हामीलाई चाहिने इन्फर्मेसन के हो हामीले पहिला त्यो निकाल्नु पर्ने भयो। हामीलाई चाहिएको एक्सपेक्टेड रेट अफ रिटर्नको लागि आरआर इन्टु प्रोबेबिलिटी र आरएस इन्टु प्रोबेबिलिटी हो। स्ट्यान्डर्ड डेभिएसनको लागि आरआर माइनस आर बार आरआर को स्क्वायर इन्टु प्रोबेबिलिटी, आरआरबाट आर बार आर घटाउने र त्यसको स्क्वायर गर्ने र प्रोबेबिलिटीसँग गुणन गर्ने। त्यसैगरी आरएस माइनस आर बार एस को स्क्वायर इन्टु प्रोबेबिलिटी। स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्नको लागि हामीलाई चाहिएको यो हो। त्यही अनुसार हामीले स्टक आर को आरआर हामीलाई क्वेसनमै दिएको थियो, प्रोबेबिलिटी क्वेसनमै दिएको थियो। आरआर इन्टु प्रोबेबिलिटी भनेपछि -15 इन्टु 0.2 गऱ्यो -3 आयो, 20 इन्टु 0.5 गऱ्यो 10 आयो, 60 इन्टु 0.3 गऱ्यो 18 आयो। यो सबै जोड्यो, आरआर इन्टु प्रोबेबिलिटी यो सबै जोड्दियो। जोड्दाखेरि हाम्रो 25 आयो। यो नै हाम्रो एक्सपेक्टेड रिटर्न हो। एक्सपेक्टेड रिटर्न अफ स्टक आर 25% छ। त्यसै गरेर अब स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई आरआरबाट आर बार आर घटाउनु पर्ने छ। आरआर भनेको आर बार आर आरआर हो। त्यही अनुसार आरआरबाट एक्सपेक्टेड आरआर घटाउने भनेको आरआर हाम्रो यो एक्सपेक्टेड भनेको यो 25 हो। त्यसैले -15 र -25 गर्दा -40, 20 र -25 गर्दा -5, 60 र 25 गर्दा 35। अब यसलाई स्क्वायर गर्नु पर्यो र प्रोबेबिलिटीसँग मल्टिपल गर्नु पर्यो। त्यसैले हामीले 40 को स्क्वायर गर्ने र यसको प्रोबेबिलिटी 0.2 सँग मल्टिपल गर्ने 320 आयो। त्यसैगरी 5 को स्क्वायर गर्ने र यसको प्रोबेबिलिटी 0.5 सँग मल्टिपल गर्ने 12.5 आयो। 35 को स्क्वायर गर्ने र 0.3 सँग मल्टिपल गर्ने 367.5 आयो र यो टोटल जोड्ने 700 भयो। आरआर माइनस आर बार आरआर को स्क्वायर इन्टु प्रोबेबिलिटी भनेपछि 700 आयो। यो 700 हामीले यहाँ राख्नु पर्यो र यसकै रुट लिनु पर्यो। 26.46% चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ स्टक आर भयो। त्यसै गरी यसमा जानु पर्यो। यसको प्रोबेबिलिटी यो हो, हामीलाई क्वेसनमै दिएको थियो। आर र यसको एउटै प्रोबेबिलिटी थियो। आरएस 20, 30 र 40 हो। आरएस इन्टु प्रोबेबिलिटी, आरएस 20 छ, 20 इन्टु 0.2, 30 इन्टु 0.5 र 40 इन्टु 0.3 गर्दाखेरि यो भ्यालुहरू आयो। यो जोड्दाखेरि 31 आयो। यो भनेको आरएस इन्टु प्रोबेबिलिटीको सम हो 31। भनेपछि आरएस इन्टु प्रोबेबिलिटीको सम 31 लाई नै हामी एक्सपेक्टेड रिटर्न अफ स्टक एस भन्छौँ। त्यसैले
एक्सपेक्टेड रिटर्न अफ स्टक यस बराबर सम अफ आरएस इन्टु प्रोबेबिलिटी 31% आयो। अब आरएसबाट आर बार एस घटाउने स्क्वायर गर्ने प्रोबेबिलिटी मल्टिपल गर्ने त्यसैले आरएसबाट आर बार एस घटाउने भनेको आरएस यो 20 हो भने आर बार एस भनेको 31 गर्दा -11 30 - 31 गर्दा -1 40 - 31 गर्दा 9। अब यसको स्क्वायर गर्ने र प्रोबेबिलिटीसँग मल्टिपल गर्ने 11 को स्क्वायर इन्टु 0.2 -1 को स्क्वायर इन्टु 0.5 9 को स्क्वायर इन्टु 0.3 गरेर यहाँ राख्ने अनि यो सबै जोड्दाखेरि 49 आयो। यही 49 को रुट भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। अब सीमा हामीलाई इन्भेस्टमेन्ट इन स्टक आरमा 15,000 लगानी भयो भन्थ्यो, इन्भेस्टमेन्ट इन स्टक यसमा 5,000 लगानी भयो भन्थ्यो। टोटल इन्भेस्टमेन्ट भनेको हाम्रो 20,000 रहेछ। वेट अफ स्टक आर 15,000 by 20,000 0.75, वेट अफ स्टक यस 5,000 by 20,000 0.25। एक्सपेक्टेड रिटर्न सोधेको छ र स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। अब एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि डब्लुआर इन्टु आर बार आरआर अर्थात् आर बार आर त्यसै गरेर डब्लुएस इन्टु आर बार एस गर्नु पर्यो। डब्लुआर 0.75 छ, डब्लुएस 0.25 छ। एक्सपेक्टेड रिटर्न हाम्रो 25 र 31 निकालेको थियौँ एमा हामीले, त्यही भ्यालु पुट गरेर 26.5% चाहिँ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भयो। स्ट्यान्डर्ड डेभिएसन निकाल्दा डब्लुआर इन्टु सिग्मा डब्लुआर स्क्वायर इन्टु सिग्मा आर स्क्वायर प्लस डब्लुएस स्क्वायर इन्टु सिग्मा एस स्क्वायर प्लस 2 कोभेरियन्स सरी कोभेरियन्स आरएस इन्टु डब्लुआर इन्टु डब्लुएस हो। डब्लुआर स्क्वायर भनेको सिग्मा 0.5 को स्क्वायर, सिग्मा आर को स्क्वायर भने 26.46 को स्क्वायर, डब्लुएस स्क्वायर भनेको 0.25 को स्क्वायर, सिग्मा एस को स्क्वायर भने 7 को स्क्वायर प्लस 2 इन्टु कोभेरियन्स। कोभेरियन्स हामीले यसरी निकाल्ने हो, कोभेरियन्स बिट्विन स्टक आर एन्ड स्टक यस। प्रोबेबिलिटी हामीलाई प्रोबेबिलिटी दिएको कारणले आरए माइनस आर बार ए आर यो आरए माइनस आर बार ए भन्दा पनि यहाँ हामीले आरआर माइनस आर बार आरआर इन्टु आरएस माइनस आर बार एस इन्टु प्रोबेबिलिटी गर्ने हो भनेर हामीले गर्नुपर्ने चाहिँ आरआर माइनस आर बार आर त्यसै गरी आरएस माइनस आर बार एस इन्टु प्रोबेबिलिटी यो गर्नुपर्ने हुन्छ। त्यति गर्दाखेरि यो तीनटा मल्टिपल गर्नु पर्यो। 40 - 40 इन्टु -11 इन्टु 0.28 आयो, -5 इन्टु -1 इन्टु 0.5 गर्दा 2.5 आयो र 9 इन्टु 35 इन्टु 0.3 गर्दा 94.5। यो सबै जोड्दाखेरि 185 आयो। यो 185 लाई लगेर हामीले यहाँनिर कोभेरियन्समा राख्ने हो। अरू हामीलाई डब्लु दिएकै छ, वेट दिएकै छ, सिग्मा दिएकै छ, गर्दाखेरि हाम्रो 21.59% चाहिँ एन्सर भयो। त्यसै गरी अर्को छ ट्यु 2065। यो क्वेसन धेरै पटक एक्जाममा आएको छ। स्टक एक्स एन्ड वाई हेभ द फलोइङ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ एक्सपेक्टेड फ्युचर रिटर्न्स भनेको छ। प्रोबेबिलिटी हामीलाई 0.1 0.2 0.3 0.3 0.1 दिएको छ। रिटर्न एक्स दिएको छ आरएक्स र यो रिटर्न अफ वाई आरवाई दिएको छ। क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न फर स्टक वाई। स्टक वाई को एक्सपेक्टेड रिटर्न निकाल्न पर्यो। गिवन एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक यस इज 12.8। यस को चाहिँ 12.8 छ भने एक्सपेक्टेड रिटर्न वाई को कति भनेर सोध्यो। त्यसै गरेर क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड रेट अफ रिटर्न फर एक्स। एक्स को स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। गिवन भेरिएन्स अफ वाई इज 422.5। वाई को भेरिएन्स चाहिँ 422.5 छ अरे। अब यो भेरिएन्स भनेको सिग्मा को स्क्वायर हो। त्यसैले भेरिएन्सबाट हामीले सिग्मा निकाल्दाखेरि यो भेरिएन्स को रुट गरिदिने हो। त्यही अनुसार स्ट्यान्डर्ड डेभिएसन अफ स्टक वाई बराबर रुट अफ 422.5 गरिदियो भने स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब स्ट्यान्डर्ड डेभिएसन एक्स को निकाल्न पर्यो। त्यसै गरेर थर्डमा इज इट पोसिबल द्याट मोस्ट इन्भेस्टर माइट रिगार्ड्स स्टक यस एज बिङ लेस रिस्की देन स्टक वाई, एक्सप्लेन वाई भनेको छ। अब यहाँनिर के सोध्यो भने इट इज पोसिबल द्याट यो सम्भव छ त मोस्ट इन्भेस्टर माइट रिगार्ड्स स्टक यस, धेरै इन्भेस्टरले स्टक यक्सलाई चाहिँ ध्यान दिन्छन्।
एज बिङ लेस रिस्की देन स्टक वाइ, यो कम रिस्की छ भनेर एक्सप्लेन वाइ, एक्सप्लेन गरेर किन भनेर भनेको छ। अब हामीले यो रिस्की छ कि छैन भन्ने कुरा हेर्नको लागि सिबी निकाल्ने हो। सिबी निकालेपछि स्टक यक्सको कम छ भने पोसिबल छ भन्न पर्यो। यदि स्टक यक्सको चाहिँ बढी सिबी छ वाइ भन्दा भने त्यतिखेर इज इट नट पोसिबल द्याट भन्न पर्यो, इट इज नट पोसिबल द्याट भन्न पर्यो। सबभन्दा पहिला हामीले एक्सपेक्टेड रिटर्न अफ स्टक यक्स यो क्वेसनमै दिएको छ 12.8 राख्यौँ, वाइ निकाल्नु पर्यो। एक्सपेक्टेड रिटर्न अफ स्टक वाइ निकाल्दा आर बार वाइ बराबर सम अफ आर वाइ इन्टु प्रोबेबिलिटी गर्ने हो। आर वाइ हामीलाई यो दिएको छ, प्रोबेबिलिटी हामीलाई यो दिएको छ, आर वाइ र प्रोबेबिलिटी मल्टिपल गरेर राख्यौँ। यो ब्राकेटमा भनेको नेगेटिभ हो यो, त्यसैले -35 इन्टु 0.1 गर्दा -3.5, यो सब मल्टिपल गर्दा 14.5 आयो। भनेपछि एक्सपेक्टेड रिटर्न अफ स्टक वाइ 14.5 रहेछ। अब बी को भेरिएन्स अफ स्टक वाइ 422.5 दिएको छ। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक यक्स चाहिएको छ। अब स्टक यक्सको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला वाइ को निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक वाइ बराबर भेरिएन्स अफ आर वाइ। भेरिएन्स हामीले भेरिएन्सको रुट राख्यौँ, भेरिएन्स हाम्रो 422.15 दिएको थियो, यसको रुट भनेको 20.56% चाहिँ वाइको स्ट्यान्डर्ड डेभिएसन भयो। अब यक्सको निकाल्नु पर्यो, यक्सको निकाल्दा आरएक्सबाट आर बार यक्स घटाउने, स्क्वायर गर्ने, प्रोबेबिलिटीसँग मल्टिपल गर्ने। आरएक्स हामीले यो क्वेसनमा दिएको थियो, आरएक्सबाट आर बार एक्स घटायौँ, यसलाई स्क्वायर गरेर प्रोबेबिलिटीसँग आफ्नो प्रोबेबिलिटीसँग गुणन गरेर राख्यौँ। यदि गर्दाखेरि 154.56 आयो। 154.56 को रुट भनेको 12.43% चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो एक्सको। अब सिबिएक्स निकाल्नु पर्यो, यो हामीले यो लेस रिस्की हो कि होइन भनेर इभ्यालुएसन गर्नको लागि निकाले हो। त्यही अनुसार सिबिएक्स निकाल्दाखेरि सिग्मा एक्स बाई आर बार एक्स हो, सिग्मा एक्स 12.43 अनि आर बार एक्स 12.8 गर्दा 0.97 आयो। सिबी वाई सिग्मा वाई बाई आर बार वाई, सिग्मा वाई हाम्रो 20.56 छ र आर बार वाई हाम्रो 14.5 आयो, यो गर्दा 1.41। अब यो दुईटा कम्पेयर गर्ने, यो दुईटा कम्पेयर गर्दा सिबी एक्स को कम छ। अब हामीलाई क्वेसनले के सोधेको थियो त भने इज इट पोसिबल द्याट, यो सम्भव छ मोस्ट इन्भेस्टर माइट रिगार्ड्स स्टक एक्स एज बिङ लेस रिस्की देन स्टक वाई, वाई भन्दा एक्स चाहिँ लेस रिस्की हो, यो सम्भव छ त भनेको थियो। छ कि छैन त भन्दा सिबी एक्स को कम आयो, त्यसैले सम्भव छ। यस मोस्ट इन्भेस्टर माइट रिगार्ड्स स्टक एक्स एज बिङ लेस रिस्की देन स्टक वाई बिकज सिबी अफ स्टक एक्स इज लेस देन सिबी अफ स्टक वाई भन्नु पर्यो। लेस रिस्की भनेर धेरै इन्भेस्टरले स्टक एक्सलाई रिगार्ड्स गर्छन् किनभने यसको सिबी कम छ भनेर लेखेको हो। अब हाम्रो अर्को डिस्क्रिप्टिभ एन्सर क्वेसन ट्यु 2064 मा छ। यो क्वेसन मैले यहाँ किन लिइरहेको छु भने मैले सुरुमै फर्मुला लेखाउँदाखेरि के भनेको थिएँ भने प्रोबेबिलिटी र वेटलाई डेसिमलमा राख्नुपर्छ भनेको थिएँ। प्रोबेबिलिटी र वेट चाहिँ हामी डेसिमलमा राख्छौँ, त्यसपछि दिएको रिटर्न चाहिँ हामी पर्सेन्टेजमा राख्छौँ, अनि बल्ल हामीले एन्सर क्यालकुलेसन गर्न सजिलो हुन्छ, नत्र स्टुडेन्टहरू धेरै कन्फ्युज हुने सम्भावना रहन्छ। त्यसैले मैले मार्केट रिटर्न जुन चाहिँ डेसिमलमा दिएको छ यसलाई पर्सेन्टमा कन्भर्ट गरेको छु र प्रोबेबिलिटीलाई डेसिमलमै छोडेको छु। मार्केट रिटर्न जस्तै -0.2 भनेको हाम्रो 20% भयो, -20%, 0.1 भनेको 10%, 0.15 भनेको 15%, 0.2 भनेको 20% र 0.25 भनेको 25%। मैले यसरी राखेको छु, कि -20, 10, 15, 20, 25। त्यसै गरेर यतापट्टिको -0.2 भनेको 20, 0.1 भनेको 10, 0.15 भनेको 15, यसरी -0.3 भनेको 30, 0.05 भनेको 5, -30, 5, 20, 25, 30 यसरी राख्ने। डेसिमलमा रिटर्नहरूलाई डेसिमलबाट पर्सेन्टेजमा कन्भर्ट गर्ने, डेसिमलबाट पर्सेन्टेजमा कन्भर्ट गर्दा 100ले मल्टिपल गर्ने हो। एकदम याद गर्ने, यो च्याप्टरमा हामीले प्रोबेबिलिटी र वेटलाई डेसिमलमा राख्छौँ, अरूलाई पर्सेन्टेजमा राख्छौँ। जस्तै रिटर्न डेसिमलमा दिएको थिएँ, मैले पर्सेन्टमा कन्भर्ट गरेँ, यति बेसी क्यालकुलेसन गर्न सजिलो हुन्छ। एक्सपेक्टेड रेट अफ रिटर्न फर मार्केट एन्ड फर प्रोजेक्ट भनेको छ। एक्सपेक्टेड रेट अफ रिटर्न मार्केट र प्रोजेक्टको निकाल्नु पर्यो। अब हामीले मार्केटको निकाल्दाखेरि आरएम इन्टु प्रोबेबिलिटी गर्ने हो,
यो -20 इन्टु 0.05 गऱ्यो -1 आयो, 10 इन्टु 0.25 गऱ्यो 2.5 आयो। यसरी सबै रिटर्न र आफ्नो प्रोबेबिलिटी मल्टिपल गर्दै जाने, गर्दै जाँदा जति आएको छ यसलाई सम गर्ने। 14.5 चाहिँ एक्सपेक्टेड रिटर्न भयो। अब प्रोजेक्टको पनि त्यही गर्ने, आफ्नो प्रोबेबिलिटी रिटर्न मल्टिपल गर्दै जाने। 0.05 इन्टु -30 गर्दा -1.5, 0.25 इन्टु 5 गर्दा 1.25, 0.35 इन्टु 20 गर्दा 7, 0.20 इन्टु 25 गर्दा 5, 0.15 इन्टु 30 को कुरा गर्दा 4.5। यो जोड्ने र नेगेटिभ घटाउने गर्दा 16.25 आयो। यो एक्सपेक्टेड रिटर्न भयो। सम अफ आरएम इन्टु प्रोबेबिलिटी, सम अफ आरपी इन्टु प्रोबेबिलिटी। त्यसै गरेर अर्को सोधेको छ स्ट्यान्डर्ड डेभिएसन फर मार्केट रिटर्न एन्ड प्रोजेक्ट रिटर्न। मार्केट रिटर्न र प्रोजेक्ट रिटर्नको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दा आरएमबाट आर/एम घटाउने, यसलाई स्क्वायर गर्ने, प्रोबेबिलिटीसँग गुणन गर्ने, राख्ने। यो सबै जोड्दाखेरि 87.248 आयो। 87.284 लगेर हामीले यहाँ राख्यौँ। यसको रुट गर्दाखेरि 9.34% भयो। त्यसै गरेर पी स्टकको पनि आरपीबाट आर/पी घटाउने भनेको -30बाट -16.25 गर्नु पर्यो, 46.25 भयो। यसको स्क्वायर गर्ने र आफ्नो प्रोबेबिलिटी 0.05 सँग मल्टिपल गर्दा 106.95। त्यसै गरेर अर्को 5 - 16.25 गर्दा -11.25 आयो। यसको स्क्वायर गर्ने र 0.25 सँग मल्टिपल गर्ने, 31.64 भयो। यो सबै लास्टमा जोड्दाखेरि 187.18 भयो। यसको रुट भनेको 13.68% चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो। अब हामीलाई थर्डमा सोधेको छ कोएफिसिएन्ट अफ भेरिएन्स। कोएफिसिएन्ट अफ भेरिएन्स र भेरिएन्स भनेको फरक कुरा हो। यो कोएफिसिएन्ट अफ भेरिएन्स भनेको सिबी, भेरिएन्स मात्र भनेको छ भने चाहिँ सिग्माको स्क्वायर हो। अर्थात् भेरिएन्सको रुट गर्यो भने सिग्मा आउँछ। त्यसैले अहिले कोएफिसिएन्ट अफ भेरिएन्स सोधेको छ, सिबी सोधेको। सिबी बराबर सिग्मा बाई एक्सपेक्टेड रिटर्न गर्ने हो। सिबिएम निकाल्दा सिग्मा एम बाई एक्सपेक्टेड रेट अफ रिटर्न अफ मार्केट गर्यो हामीले। 9.34 डिभाइड 14.5 गर्दा 0.6441 आयो। त्यसै गरेर सिबिएफ प्रोजेक्ट गर्नु पर्यो, सिग्मा पी बाई आर/पी 13.68 डिभाइड 16.25, यो गर्दा 0.8418 आयो। अब हाम्रो अर्को क्वेसन छ बिटाको, यो पनि 3-4 पटक सोधेको छ एक्जामहरुमा। सपोज यु होल्ड पोर्टफोलियो कन्सिस्टिङ अफ ₹10,000 इन्भेस्टमेन्ट इन इच अफ 12 डिफरेन्ट कमन स्टक। 12 वटा डिफरेन्ट कमन स्टकहरुमा 10,000 इन्भेस्टमेन्टको पोर्टफोलियो कन्सिस्ट छ अहिले। द पोर्टफोलियो हैज बिटा इज 1.18, पोर्टफोलियोको बिटा 1.18 छ। अब हामीले सबभन्दा पहिला 12 वटा स्टक छ र बिटा 1.18 छ भने टोटल बिटा कति भनेर निकाल्यौं। टोटल बिटा अफ 12 स्टक 1.18 इन्टु 12 गरेर 14.16। त्यसपछि नाउ सपोज यु हैव डिसाइडेड टु सेल 2 of the stock in your portfolio with a beta equal to 1 and 2 respectively for ₹10,000 each. यसमध्ये दुईवटा स्टकहरु बेच्ने। यहाँ भनेको छ सेल 2 of the stock, दुईटा बेच्ने। दुईटा बेच्दाखेरि एउटाको बिटा 1 थियो भने अर्कोको बिटा 2 थियो। त्यसैले टोटल बिटा अफ सोल्ड स्टक चाहिँ 1 + 2 बराबर 3 रहेछ। And to use these proceeds to buy another stock of Noble Bank, र यसलाई चाहिँ नोबेल ब्याङ्कको अर्को स्टक किन्नको लागि युज गर्ने, टु इन्क्लुड इन योर पोर्टफोलियो। अब अर्को स्टक चाहिँ हामी नोबेल ब्याङ्कको किन्छौँ। यहाँ दुईटा स्टक बेच्यौँ र अर्को स्टक भन्नाले एउटा मात्र स्टक हो भन्ने बुझ्नु पर्यो। यदि दुईटा भएको भए दुईटा बिटा दिन्थ्यो, यहाँ एउटा मात्र बिटा दिएको छ। त्यसैले एज्युम द न्यू स्टक बिटा इज इक्वल टु 1.75, एउटा मात्र स्टक थपेको भन्ने बुझ्नु पर्यो। नयाँ स्टकको चाहिँ बिटा 1.75 मात्र छ। यदि दुईटा स्टक भएको भए दुईटा बिटा दिन्थ्यो। त्यसैले यहाँनिर एउटा मात्र स्टक हो भन्ने बुझ्नु पर्यो। एउटा मात्र स्टकको बिटा कति छ? 1.75 छ नयाँ स्टकको बिटा। क्याल्कुलेट योर न्यू पोर्टफोलियो बिटा। अब नयाँ पोर्टफोलियो बिटा निकाल्नु पर्यो। अब हामीलाई 12 वटा स्टक थियो, त्यसमा दुईटा बेच्यो एउटा थप्यो भन्ने बुझ्नु पर्यो। अब 12 वटा स्टकमा दुईटा बेच्यो भनेपछि बाँकी रह्यो 10 वटा, एउटा थप्यो भनेपछि बाँकी रह्यो 11 वटा। अहिले हामीसँग भएको टोटल नम्बर अफ स्टक भनेको 11 वटा छ भन्ने बुझ्नु पर्यो।
अब न्यू पोर्टफोलियो बिटा निकाल्दा टोटल बिटाबाट सोल्ड गरेको बिटा घटाइदिने, पर्चेज गरेको बिटा थपिदिने र त्यसलाई बाँकी रहेको रिमेनिङ नम्बर अफ स्टकले भाग गर्ने र हाम्रो अहिलेको न्यू पोर्टफोलियो बिटा आउँछ। त्यही अनुसार मैले यहाँ टोटल बिटा अफ टुवेल स्टक भनेको छु। यो टोटल बिटा अफ टुवेल स्टकबाट बिटा अफ सोल्ड स्टक घटाइदिने र बिटा अफ न्यू स्टक थप्ने र डिभाइड रिमेनिङ नम्बर अफ स्टक, रिमेनिङ नम्बर अफ स्टकले के भने त भाग गर्ने। टोटल बिटा अफ टुवेल स्टक 14.16 माइनस बिटा अफ सोल्ड स्टक -3 र बिटा अफ न्यू स्टक चाहिँ प्लस 1.75 डिभाइड टोटल हामीसँग 12 थियो, 12 मा 2 बेच्यो र 1 एड गर्यो भनेपछि 11 ले डिभाइड गर्नु पर्यो यिनीहरूलाई टोटललाई गर्दाखेरि 1.17 आउँछ। हाम्रो यहाँनिर 12 राख्ने हो भने हाम्रो 1.22 आउँछ, तर 12 नम्बर अफ स्टक होइन, एकदम क्लियर हुने। 12 मा दुईटा गयो, 10 वटा बाँकी रह्यो, एउटा जोड्यो 11 भयो। त्यसैले हामीले 11 ले डिभाइड गर्नुपर्छ र एन्सर हाम्रो 1.17 आउँछ। यो 1.17 चाहिँ करेक्ट एन्सर हो। यति भन्दै आजको क्लास यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।